नमस्ते, म अनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। परिवर्तन आफैमा एउटा नियम हो, तर परिवर्तन नियम हो भन्दैमा आफै परिवर्तन हुँदैन। यसलाई परिवर्तन गर्नको लागि समाजका साना साना अभिन्न अङ्गहरूले पनि हातेमालो गर्नुपर्छ भन्ने मेरो अभियानसहित यो टेलिभिजनको प्रस्तुतिमा आज पनि मैले एकजना नयाँ पाहुना, नयाँ अनुहार, नयाँ विचार सँगसँगै नयाँ शैलीलाई लिएर उपस्थित भएको छु। उहाँ विगत लामो समयदेखि नै रूपन्देहीमा शैक्षिक क्षेत्रमा लागि परेर विभिन्न विद्यार्थीहरूलाई चाहिँ भविष्यका कर्णधारहरू हुन् भनेर भन्दै धेरै अग्रपन्थीमा ल्याउन सफल र हाल आएर न्यू इन्भाइरोमेन्ट हायर सेकेन्डरीका प्राचार्य र सँगसँगै वरिष्ठ समाजसेवी पनि भन्न मन पराउँछु म उहाँलाई, किनभने उहाँले धेरै नै राम्रा र प्रगतिका कामहरू पनि गरेर रूपन्देही जिल्लामा भनौँ अथवा प्रदेश नम्बर 5 नै एउटा उदाहरणको पात्र बनिसक्नु भएको छ। उहाँ हुनुहुन्छ रूप न्यू इन्भाइरोमेन्ट सेकेन्डरी हाई न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस बोर्डिङ सेकेन्डरी हाई स्कुलका प्राचार्य अर्थात् प्रिन्सिपल मधुप्रकाश गेवालीज्यू, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, धन्यवाद। मधु सर, के गर्दै हुनुहुन्छ असल? अहिले विद्यार्थीहरूसँग मेरो जीवन नै शिक्षण पेसा भएको हुँदाखेरि लामो समयदेखि म शिक्षक विद्यार्थीकै उसमा शिक्षण सिकाइ क्रियाकलापमा के कसरी नयाँ खोज ल्याउन सकिन्छ भन्ने विषयमा केन्द्रित छु। एकदम धेरै विद्यार्थीहरूको नजिक पनि हुनुहुन्छ मधु सर, होइन? हजुर। र विद्यार्थीहरूको एउटा मन पराएको टिचरमा पनि गनिनुहुन्छ। हजुर। कस्तो लाग्छ यो जीवन चाहिँ? वास्तवमा म जन्मेकै शिक्षण पेसाको लागि हो जस्तो अहिले मलाई अनुभूति भइरहेको छ। यहाँले भनिसक्नुभयो, म मेरो धेरैभन्दा धेरै समय म विद्यार्थीहरूकै बिचमा, शिक्षकहरूकै बिचमा म व्यतीत गरिरहेको हुन्छु। खास गरी मेरा विद्यार्थीहरूको समस्या कहाँनिर छ, मेरा शिक्षकहरूलाई कहाँनिर चाहिँ समस्या परिरहेको छ टिचिङ लर्निङ एक्टिभिटिजमा, त्यो कुराहरू खोज्ने मैले प्रयास गरिरहेको हुन्छु। र जहाँनिर विद्यार्थीको शिक्षण सिकाइ क्रियाकलापमा समस्या परेको हुन्छ, म त्यहाँ पुगेर त्यो समस्यालाई समाधान गर्नेतर्फ अग्रसर भइरहेको हुन्छु। पढ्ने र पढाउने जुन सिलसिला हुन्छ, होइन, भनिन्छ नि आफूले सिक्ने उमेर भनेको चाहिँ कहिले पनि सकिँदैन अरे, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? हुन त अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, हरेक बच्चा 8 वर्षको हुँदासम्म उसको चाहिँ एउटा लेभल, माइन्डको लेभल चाहिँ परिपूर्ण भइसकेको हुन्छ। त्यसपछि चाहिँ त्यो माइन्डलाई हामीले जति एक्टिभ गराउन सकिन्छ त्यो माइन्डले चाहिँ धेरै धेरै कुराहरू ग्रहण गर्दै जाने हो। अब लर्निङ भन्ने कुरा जन्मेदेखि नै अब मृत्युको घाटसम्म जाँदासम्म चाहिँ सिकाइका प्रक्रियाहरू चलिरहन्छन्, यो निरन्तर प्रक्रिया हो। त्यति फरक छ कि मानिसहरूले चाहिँ सिक्न चाहने कि नचाहने भन्ने कुराले महत्त्वपूर्ण भूमिका राख्छ। त्यसैले मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि त अब दैनिक रूपमा मैले मेरै विद्यार्थीहरूसँग, मेरै शिक्षकहरूसँग मैले गरेका शिक्षण सिकाइ क्रियाकलापबाट दैनिक मैले सिकिरहेको हुन्छु र आफैले परिमार्जन गराउने प्रयास गरिरहेको हुन्छु। यहाँ चाहिँ मैले आफ्नै मेरो आफ्नो देखाइमा, मेरो आफ्नो दृष्टिकोणमा चाहिँ यहाँले चाहिँ धेरै राम्रा र गुणस्तरीय कामहरू पनि गर्नुभएको छ जिल्लामा रहेर, होइन, जस्तै न्यू इन्भाइरोमेन्ट उच्च माध्यमिक विद्यालयदेखि लिएर न्यून मन्टेसरी कक्षा पनि सञ्चालन गर्दै पनि आइरहनु भएको छ, होइन, मन्टेसरी लेभलदेखि लिएर उच्च माविसम्म पनि यहाँ चाहिँ एकदम विद्यार्थीहरूको आँखामा भिज्न चाहिँ सफल पनि हुनुभएको छ, होइन। के गुण हुनुपर्छ शिक्षकमा आखिर त्यो हुनुको लागि चाहिँ? अत्यन्तै सान्दर्भिक र शिक्षकलाई चाहिने नै प्रश्न यहाँले उठान गर्नुभएको छ, त्यसको लागि धन्यवाद। शिक्षक भनेको एउटा रोल मोडल हो, समाजमा एउटा आदर्शको पात्र हो। शिक्षकले आफूलाई बिजनेसम्यानसँग अथवा अन्य प्रोफेसनको तुलना गर्नु मिल्दैन, किनकि ताते ताते गर्दै आएर भर्खरै 2.5 वर्षको 3 वर्षको जुन बच्चाहरू स्कुलमा आउनुहुन्छ त्यो बच्चा बच्चीलाई कस्तो आकार दिने, त्यो बच्चा बच्चीको भविष्य कतातिर लैजाने भन्ने महत्त्वपूर्ण भूमिका हामी जस्ता शिक्षकहरूले लिइरहेका हुन्छौँ। अब त्यो अबोध बालकलाई हामीले एउटा चाहिँ बोध बालक बनाउने जिम्मेवारी हामीसँग हुन्छ। सयौँ अभिभावकज्यूहरूले हामीलाई त्यो अभिलाषा र विश्वास पनि लिइराख्नु भएको हुन्छ। ती अभिभावकज्यूहरूको विश्वास र ती विद्यार्थीहरूभित्र चाहिँ अब नर्सरीमा पढ्न आउने विद्यार्थीहरूमा के क्षमता छ, रुचि के छ भनेर घर बुवा आमाले पत्ता लगाउन नसकेको कुरा हामी शिक्षकहरू हामी अन्वेषण गर्नुपर्ने हुन्छ, हामीले खोज गर्नुपर्ने हुन्छ र त्यो बच्चाको रुचि अनुसारको वातावरण चाहिँ हामीले बनाइदिनुपर्ने हुन्छ। जुन विषयमा त्यो बच्चाको रुचि छ त्यही विषयमा हामीले अगाडि वातावरण दिँदै गयो भने त्यो बच्चाले भविष्यमा पक्कै पनि प्रगति गर्छ। यसमा हामीले के बिर्सनु हुँदैन भन्दा, सबै बच्चालाई डाक्टर बनाउन खोज्नु हुँदैन, त्यो मूर्खता हुनेछ। सबै बच्चालाई हामीले इन्जिनियर बनाउन खोज्नु हुँदैन, त्यो बच्चाभित्र केमा रुचि छ त्यही क्षेत्रलाई हामीले चाहिँ बढावा दिएर अगाडि बढाउनुपर्छ, ताकि त्यो बच्चाले भोलि बिहान गएर आफ्नो जीवनमा आफूले रोजेको, आफूले मन पराएको, आफूलाई मनपर्ने विषयवस्तुमा आफ्नो जीवन चाहिँ बिताउन पाओस्। 1300-1400 विद्यार्थीहरूको एउटा ठुलो माहौल छ न्यू इन्भाइरोमेन्ट स्कुलमा अथवा कलेजमा, होइन, त्यो कलेज अथवा त्यो स्कुलको त्यो ग्राउन्डमा जति विद्यार्थीहरू त्यो टिपी पिटी पिरियडमा चाहिँ उभिनु भइरहेको हुन्छ ग्राउन्डमा, होइन,
मधुप्रकाश सरलाई देख्ने बित्तिकै सबैको मुहारमा चाहिँ एउटा छुट्टै किसिमको चाहिँ रौनक आउँछ भन्ने चाहिँ सुनिन्छ हैन र हामी आफैले पनि अनुभव गर्न पाएको कुरा हो हैन मधु सर जस्तै हामी बन्नको लागि चाहिँ हामी भित्र ल्याउनु पर्ने त्यो जुन चेन्जेस हुन्छ त्यो चाहिँ के होला पहिला म अलिकति पृष्ठभूमिमा जान चाहन्छु विगतमा मलाई मेरा विद्यार्थीहरूले देख्दाखेरिको भाव र अहिले मलाई मेरा विद्यार्थीहरूले मलाई देख्ने भावमा केही अन्तर छ म यो विषय अन्तर विषयवस्तुमा मेरै आफ्नो अन्तर विषयवस्तुमा जान चाहन्छु पहिला हामी विद्यार्थीलाई अलिकति डर त्रास धम्की र अलिकति प्रेसरमा विद्यार्थीहरूलाई पढाउँथ्यौँ अब अहिले त्यो दिन रहेन मैले गणितबाट स्नातकोत्तर गरेर शिक्षण पेसामा आबद्ध भएर न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुलमा 2060 सालबाट विगत 15 वर्षबाट प्राचार्यको रूपमा कार्य गरिरहेको छु अब लगभग 400 विद्यार्थीबाट सुरु गरेर अहिले चाहिँ कक्षा 10 लगभग 1700 विद्यार्थी हामीसँग हुनुहुन्छ भने कक्षा 11-12 अहिले बिहानी सत्रमा सञ्चालित छ 500 विद्यार्थी हुनुहुन्छ करिब 2200 प्लस विद्यार्थीहरूको बिचमा म प्राचार्यको रूपमा कार्य गरिरहेको छु विगतमा सबै बच्चाहरूलाई हामीले अलिकति चाहिँ ल प्रिन्सिपल भन्ने बित्तिकै टिचर भन्ने बित्तिकै एउटा डरको भावना अलिकति त्रासको भावना घरमा बच्चा बच्चीले खाना खाएन अथवा होमवर्क गरेन भने पनि प्रिन्सिपललाई फोन गरिदिन्छु भन्ने त्यो भाव थियो भने अहिले त्यसलाई हामीले परिमार्जन गरेका छौँ म आफै पनि सचिएको छु मैले गणितको अध्ययन गणितको विद्यार्थी हुँदाहुँदै म अहिले बौद्ध शास्त्रको पनि विद्यार्थी हुँ हामीले कतिपय बुद्धिस्ट प्रिन्सिपलहरू पनि शिक्षण सिकाइ क्रियाकलापमा हामीले चाहिँ अवलम्बन गरेका छौँ अहिले हामी चाहिँ एकदमै सफ्ट हर्टेड भएर सफ्ट काइन्डेड भएर विद्यार्थीहरूलाई अब माया गरेर स्याहार सुसार गरेर ती विद्यार्थीहरूको बिचमा रहेर हामी चाहिँ अगाडि बढिरहेका छौँ त्यसैले हिजोका दिनमा कम्तीमा 5-7 वर्ष अगाडि बच्चाहरूले मलाई देख्दा जुन चाहिँ डरको भावनाले हेर्ने गर्नुहुन्थ्यो भने अहिलेको बच्चा बच्चीहरूले मलाई प्रेमको भावनाले आदरको भावनाले सत्कारको भावनाले हेर्नुहुन्छ र मैले पनि विद्यार्थीहरूसँग त्यसै खालको बिहेभ गर्ने गरेको छु र म मातहतका सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई पनि हाम्रा विद्यार्थीहरूलाई हामी एउटा चाहिँ फुलबारीको एउटा चाहिँ मालीले सर एउटा चाहिँ डुङ्गा तारिदिने बोटको चाहिँ माझीले तर त्यसरी चाहिँ हामीले संरक्षण गरेर हाम्रा विद्यार्थीहरूलाई अगाडि बढाउने प्रयास गरेका छौँ भनेपछि ठ्याक्कै मिल्यो तपाईँको र मेरो सोच चाहिँ अब किनभने हाम्रो कार्यक्रमको नामै परिवर्तन छ यहाँ सरले पनि एउटा परिवर्तन ल्याउन खोजिरहनु भएको छ विद्यार्थी र शिक्षकहरूको बिचमा चाहिँ होइन सरले बिचमा बोल्दा बोल्दै एउटा पोइन्ट जोड्नु भएको थियो मलाई त्यसैमा रहेर कुरा गर्नु मन लाग्यो जस्तै यहाँले भन्नुभयो बौद्धिक शिक्षाहरू पनि ल्याउँछु होइन बौद्धिक शिक्षक व्यक्तिहरूले पनि अहिले प्रिन्सिपलको हकमा बसेर काम गर्दै आउनु भएको छ भन्नुभएको छ यहाँ ब्राह्मण परिवारमा जन्म लिनुभयो होइन अहिले आएर चाहिँ एउटा बौद्धिक शिक्षा पनि लिँदै हुनुहुन्छ अथवा बौद्धिक धर्मतिर पनि तन्किँदै हुनुहुन्छ होइन किन होला त्यो चाहिँ अब यो ब्राह्मण परिवारबाट जन्मेर सम्पूर्ण कुराहरू सिक्दै आयो यहाँसम्म पछि यहाँ आउँदै आउँदै जाँदाखेरि अध्ययनको लेभल अलिकति माथिल्लो स्तरमा लैजाँदाखेरि यो कास्टिजम जुन चाहिँ जातीयता छ यो वास्तवमा चाहिँ परापूर्वकालबाट आएको होइन छ बिचमा चाहिँ भएर आएको रहेछ भन्ने इतिहासबाट पनि थाहा भयो आखिरी हामी एउटा फुलबारीमा काम गर्ने मालिकलाई फुलबारीमा रहेका सबै जातका फुलहरूलाई हामीले एउटै सरह व्यवहार गर्नुपर्ने हाम्रो हुन्छ विगत लामो समयदेखि सबै विद्यार्थीहरूलाई सबै जात सबै धर्म सबै लिङ्गका विद्यार्थीहरूलाई हामीले समान रूपले व्यवहार गर्दै जाँदाखेरि त्यो खालको एउटा लेभल चाहिँ आफैले चाहिँ मेन्टेन पनि गरियो र जब बौद्ध शिक्षाको अध्ययन गरियो बौद्ध शिक्षा पढिसकेपछि यो कुरा जुन मनमा खड्किरहेको थियो जुन यो जातीयताको आधारमा विभेद गरिदिनु हुँदैन विद्यालयभित्र होस् वा समाजमा होस् बाहिर होस् हामी सबै चाहिँ एकै जातका फुलबारीका सबै नागरिक हौँ हामी बिचमा चाहिँ त्यसरी चाहिँ जातको आधारमा विभेद गर्नु हुँदैन भन्ने त्यो ममा चाहिँ एक खालको चाहिँ ज्ञान त आयो मैले बोध गरेँ आत्मबोध गरेँ र अहिले मलाई त्यस्तो केही पनि लाग्दैन हाम्रा सम्पूर्ण विद्यार्थीहरू सम्पूर्ण समाजका व्यक्तित्वहरूलाई मैले एउटै नजरले हेर्ने गरेको छु सम्पूर्ण मानव समुदाय नै हाम्रो के भन्दा विश्वभरिको सम्पूर्ण मानव समुदाय नै हाम्रो बन्धुत्व हो उहाँहरू सबै हाम्रो दाजुभाइ दिदीबहिनी हो त्यसरी हेर्नुपर्छ र त्यसरी नै व्यवहार गरिनुपर्छ जातको आधारमा कामको आधारमा अब अथवा धनी गरिबको आधारमा हामीले विशेष गरी विद्यार्थीहरूमा त त्यो डिस्क्रिमिनेसन ल्याउनै हुँदैन र सकिन्छ भने हाम्रो समाजमा पनि हामीले त्यसलाई चाहिँ एकरूपता गराएर चाहिँ जानुपर्छ फेरि पनि यहाँहरूले फेरि बोल्दाखेरि डिस्क्रिमिनेसन भन्ने शब्द ल्याउनुभयो मलाई बोल्दा बोल्दै कसैले केही भन्छ भने त्यही शब्दमै रहेर अलिकति विचार विमर्श गरौँ जस्तो लाग्छ डिस्क्रिमिनेसन जस्तो स्कुल लेभलमा म पनि कुनै बेला एउटा विद्यार्थी थिएँ र अहिले विभिन्न विद्यालयहरूमा गएर निरीक्षण अवलोकन गर्ने मौका चाहिँ मैले पनि पाइरहेको छु होइन जस्तै अब दुईवटा विधामा चाहिँ एकदम डिस्क्रिमिनेसन हुन्छ स्कुलमा चाहिँ होइन
कि त एउटा त्यो विद्यार्थी चाहिँ एलजीबीटीआई कम्युनिटीको हुनु पर्यो तेस्रोलिङ्गी समुदायको हुनु पर्यो कि त्यो विद्यार्थी एचआईभी संक्रमित भएर त्यो स्कुलमा आएर पठन पाठन गरेको अवस्था हुनु पर्यो यो दुई थरीको समुदायको विद्यार्थीहरू स्कुलमा पठन पाठन गर्न आयो भने त्यहाँनिर डिस्क्रिमिनेसन हुन्छ अथवा भेदभाव हुन्छ भन्ने सुनिन्छ यहाँको विद्यालयमा कस्तो छ भेदभाव र डिस्क्रिमिनेसन विभेदकारी कार्ययोजनाहरू यो दुईवटा विषयमा हुनु लगायत अन्य विषयहरूमा पनि बच्चाहरूले अलिकति टर्चर फिल गरिरहेका हुन्छन् जस्तो ठुलो कक्षाको बच्चाहरूले सानो कक्षाको बच्चाहरूलाई पनि त्यहाँनिर गएर बुलिङको एउटा समस्या देखिन सक्छ अनि त्यस्तै लगायतको अलिकति बच्चाहरूको बिचमा चाहिँ आर्थिक स्तरको हिसाबले पनि बच्चा बच्चीहरूले आफैले पनि हीनताबोध फिल गरिरहेको हुन्छ कतिपय शिक्षकहरू अज्ञान शिक्षकहरू जो चाहिँ धेरै अलिकति पढाइको कमी छ अनुभवको कमी छ उहाँहरूले अलिकति धनीको बच्चाहरूलाई अलिक बढी फोकस गरिदिने अनि अलिक ठिकै मध्यम परिवारको बच्चालाई कम केयर गरिदिने खालका पनि समस्याहरू कहिलेकाहीँ भेटिन्छन् यसबाट पनि बच्चाहरूले चाहिँ आफूले डिस्क्रिमिनेसन फिल गरेको हामीले पाउँछौँ अनि अर्को एउटा पाटो छ बच्चाहरूले चाहिँ अब आफ्नो क्षमताको आधारमा जान्ने विद्यार्थीहरूको अगाडि नजान्ने विद्यार्थीहरूले पनि आफूलाई चाहिँ अलिकति कम आकलन गरिरहेका हुन्छन् र त्यसबाट पनि हीनताबोध गरिरहेका हुन्छन् साथसाथमा जुन अब एचआइभी सङ्क्रमित अथवा चाहिँ तेस्रो लिङ्गी समुदायको विद्यार्थीहरूले आफैलाई त्यो खालको फिल गर्नु स्वाभाविक हो यो खालको प्रक्रियालाई हामीले देखेसम्म हामीले नजरमा परेसम्म हाम्रो विद्यालयमा र हाम्रो मातहतका संस्थाहरूमा हामीले यसलाई त्यो खालको चाहिँ विभेद हुन नदिने गरी हामीले काम गरेका छौँ लगभग हाम्रो स्कुलमा एचआइभी पीडितै बच्चा त अहिलेसम्म भेटिनु भएको छैन तर पनि एचआइभी सङ्क्रमित बुवाआमाहरू जसलाई हामीले गोप्य राखेका छौँ उहाँका बालबच्चाहरूलाई हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ पढाउँदै आएका छौँ हामीसँग चाहिँ बालगृहका बच्चाहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले गोप्य रूपमा चाहिँ निःशुल्क रूपमा चाहिँ छात्रवृत्तिको रूपमा पढाउँदै आएका छौँ ताकि चाहिँ त्यो म बालगृहको बच्चा हो भने अरू विद्यार्थी र अरूलाई थाहा नहोस् एचआइभी सङ्क्रमितको छोराछोरी हो भन्ने कुरा चाहिँ के भन्दाखेरि अरू गार्जेनलाई अरू विद्यार्थीलाई थाहा नहोस् भनेर हामीले गोप्य रूपमा चाहिँ खोजी त्यो खालको बच्चाहरूलाई हामीले स्कलरसिपमै र लगायत अन्य कुराको सपोर्टमा पनि हामीले गरिरहेका छौँ एकदम राम्रो कुरा ल्याउनु भएको छ अहिले होइन जस्तो मलाई एउटा सर जान्न मन लाग्यो यो सरकारी विद्यालय र प्राइभेट सेक्टरको विद्यालयहरूमा अलिकति के फरक पाइन्छ भन्दा सरकारी विद्यालयमा चाहिँ उचित किसिमको चाहिँ अध्ययन अध्यापन भइदैन रे भन्ने सुन्नमा आउँछ भने प्राइभेट स्तरमा चाहिँ एकदम गुणस्तरीय पढाइ हुन्छ होइन तर यो चाहिँ व्यक्ति विकासको लागि भन्दा पनि व्यक्तित्व विकासको लागि चाहिँ भयो भन्न सुन्नमा आउँछ मैले भन्न खोजेको चाहिँ स्रोत आम्दानीको स्रोतको माध्यम चाहिँ बनाइयो प्राइभेट सेक्टरलाई भनिन्छ यो कतिको सत्य होला प्रथम कुरा त सरकारी स्कुल र निजी स्कुलको बिचमा तुलना गर्दाखेरि हामीले धेरै त्यसका चाहिँ सर्कमस्टान्सेसहरूलाई ख्याल गर्नुपर्ने हुन्छ अब सम्पूर्ण सरकारी विद्यालयहरू त सरकारकै सम्पूर्ण लगानीमा चलिरहेका हुन् अब सरकारी स्कुलहरूमा भएको साधन स्रोतको तुलनामा निजी स्कुलहरूको तुलना गरिनु डाइरेक्ट तुलना गरिदिनु मिल्दैन किन भन्दा तुलना भनेको समान इकाइमा सेम युनिटमा मात्रै हामीले तुलना गर्नुपर्ने हुन्छ सरकारी स्कुलको तुलना सरकारी स्कुलसँगै गर्नुपर्ने हुन्छ र प्राइभेट स्कुलको तुलना प्राइभेटसँगै गर्नुपर्ने हुन्छ अब गुणस्तरीयताको लागि अब निजी स्कुलहरूमा हामी हाम्रा अन्नदाता हामी चल्ने भनेको हाम्रै अभिभावकज्यूहरूबाट हो सम्पूर्ण अभिभावकज्यूहरूले हामीलाई विश्वास गर्नुहुन्छ र उहाँहरूले आफ्ना बच्चा बच्चीहरू हाम्रो स्कुलमा पठाउनुहुन्छ फी तिर्नुहुन्छ त्यही सम्पूर्ण विद्यार्थीहरूको फीबाट उठेको पैसाले विद्यालय चाहिँ सञ्चालन भएको हुन्छ भने अब त्यसैले गर्दाखेरि हामीसँग आउनुभएका विद्यार्थीहरूलाई थप आकर्षण गर्नको लागि हामी रात दिन खटिरहेका हुन्छौँ हाम्रा शिक्षकहरूलाई पनि के अनुभूति हुन्छ भन्दा विद्यार्थीहरू भएकै कारणले हामीले यहाँ रोजगारी पाएका छौँ हाम्रो रोजगारी भनेको विद्यार्थीमा निर्भर छ विद्यार्थीहरू भनेको अभिभावकमा निर्भर हुनुहुन्छ त्यसैले हाम्रो विद्यार्थीलाई हामीले बेस्ट दिनुपर्छ हाम्रो अभिभावकहरूलाई हामीले चाहिँ बेस्ट क्वालिटी दिनुपर्छ भने हामी लगायत सम्पूर्ण शिक्षकहरूलाई त्यो आत्मज्ञान छ भने अब सरकारी स्कुलमा सरकारले तलब दिन्छ अब 10-4 मात्रै हो जस्तो मलाई लाग्छ र गुणस्तरीयताको कुरा गर्दाखेरि पनि अब गभर्मेन्ट र प्राइभेटमा हुन त हाम्रो रूपन्देहीको जिल्लामा कालिका स्कुल शान्ति स्कुल कान्ति स्कुल नाम नेपालमै नेपालभरिमै नाम चलेका स्कुलहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले सिक्ने कुराहरू धेरै छन् होला यद्यपि हाम्रो सहकार्य चाहिँ सरकारी स्कुलभन्दा प्राइभेट स्कुलहरूसँगै बढी चाहिँ हाम्रो भइरहेको छ त्यसैले गर्दाखेरि निजी स्कुलहरूले आफ्नो लगानी आफ्नो मेहनत आफ्नो परिश्रम र आफ्ना अभिभावक र विद्यार्थीप्रतिको बढी लगावको कारणले गर्दाखेरि बढी गुणस्तरीयता आएको हो जस्तो मलाई लाग्छ म केही समय अगाडि म एउटा विद्यालयमा ओरिएन्टेसन दिन जाने मौका पाएको थिएँ कि त्यहाँनिर मैले विद्यार्थी भाइ बहिनीहरूसँग एउटा प्रश्न गरेको थिएँ होइन शिक्षा नै किन कम्पलसरी छ त हाम्रो लाइफमा भन्ने एउटा प्रश्न गर्दाखेरि त्यहाँमध्येबाट एकजना विद्यार्थी बहिनीले चाहिँ मलाई उठेर आन्सर गर्नुभएको थियो त्यो कतिको सत्यता थियो सरले चाहिँ वर्णन गरिदिनु शिक्षा शक्तिभन्दा इच्छा शक्ति ठुलो हो अरे कि होइन शिक्षाले गोरेटो देखाउँछ भने इच्छाले जिन्दगी यापन गर्ने बाटो देखाउँछ अरे कतिको सत्य होला
अब इच्छा इच्छा भनेको ड्रीम ड्रीम भनेको आफ्नो माइन्डबाट आउने कल्पना अब कल्पना नै नगर्ने ड्रीम नै नदेख्ने सपनै नदेख्ने मानिसहरू त सफल पनि हुन सक्दैनन् हामीले यदि सफल व्यक्तिहरूको प्रोफाइल हेऱ्यौँ भने उनी लगभग सबै चाहिँ ग्राउन्ड लेभलबाटै आएका देखिन्छन् हाम्रै नेपालमा पनि हामीले हेर्ने भने विनोद चौधरी अहिले हाम्रो नेपालको टप मोस्ट अब विश्व रेकर्डमै धनीमा पर्ने हाम्रो देशको नागरिक हुनुहुन्छ उहाँको प्रोफाइल हेर्दाखेरि पनि जन्मजातै धनी नै देखिनुहुन्न अब उहाँ आफ्नो जीवनमा मेहनत परिश्रम सङ्घर्ष र त्यसको पछाडि उहाँको ड्रिम जुन लुकेको अन्तर हृदयमा अन्तर मस्तिष्कमा जुन लुकेको ड्रिम छ त्यो ड्रिमको आधारले उहाँ चाहिँ अगाडि बढेको देखिन्छ लगायत विश्वका जति पनि चर्चित व्यक्तिहरू छन् ती सबैले पहिला ड्रिम बनाउँछन् र त्यो ड्रिम पालन पाउनको लागि उनीहरूले त्यही किसिमले प्लानिङ गरेर आफ्नो लाइफलाई अगाडि बढाइरहेका हुन्छन् त्यसैलाई नेपालीमा हामीले इच्छाशक्ति भन्ने गर्छौँ त्यसैले गर्दाखेरि इच्छाशक्ति भनेको समग्रता हो भने त्यो समग्रतामध्येको एउटा पाटो चाहिँ शिक्षा हो अब शिक्षा मेरुदण्ड हो शिक्षा बिना त कुनै पनि अन्य फ्याक्टरहरू चाहिँ सफल हुन सक्दैन त्यसैले शिक्षा शक्ति भन्दा इच्छाशक्ति जुन नानीले भने म त्यो नानीको वाक्यप्रति प्रशंसा गर्छु यद्यपि इच्छाशक्ति मात्रै राख्ने अनि कर्म नगर्ने हो भने फेरि त्यसको फल प्राप्त हुँदैन इच्छाशक्तिको साथसाथमा आफूले प्लानिङ गरेर आफ्नो इच्छालाई प्राप्त गर्नको लागि गोरेटो चाहिँ आफैले बनाउनु पर्ने हुन्छ एकदमै राम्रो पोइन्ट ल्याउनु भएको छ सर सरको भनाइसँग म पनि सहमत गर्दै हामी सरलाई चाहिँ न्यू इन्भाइरोमेन्ट उच्च माविको प्रिन्सिपलको रूपमा मात्रै चिन्ने या अरू पनि कुनै हाम्रो म शैक्षिक प्रतिष्ठानहरूसँगै सम्बन्धित छु न्यू इन्भाइरोमेन्ट स्कुलमा म विगत लामो समयदेखि प्राचार्यको रूपमा कार्यरत छु यसै गरी तिलोत्तमा नगरपालिकाभित्र अवस्थित निजी विद्यालयहरूको सङ्गठन छ 25 निजी विद्यालयहरू जसले विद्यार्थी शिक्षक अभिभावकहरूको हकहितमा र विशेष गरी विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापमा बढी काम गर्छ रिसन रूपन्दे म त्यसको अध्यक्ष छु यसै गरी उच्च माध्यमिक तथा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसान रूपन्देहीको म जिल्ला उपाध्यक्षको रूपमा कार्यरत छु लगायत विभिन्न सङ्घ संस्थाहरूमा पनि म आबद्ध छु आफ्नो समयलाई धेरै जसो समयलाई मैले आफ्नो पठन पाठनमै रिसर्चमै लगाउँछु भने बाँकी रहेको समयलाई मैले यसरी चाहिँ सङ्घ संस्थाहरूमा दिने गर्दछु जति विद्यार्थी तपाईँको स्कुलमा छन् होइन त्यसको 15% जति मानौ तपाईँको स्कुलका चाहिँ पठन पाठन गराउने शैक्षिक शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ होइन यत्रो ठुलो मासलाई भन्नु आफैले अघि भन्नुभयो 22-24 सयको विद्यार्थीको हाराहारी छ भने लगभग 100-150 जनाको एउटा शिक्षक शिक्षिकाहरूको एउटा गठबन्धन पनि छ यहाँहरूकोमा भन्नाले एउटा ग्रुप पनि छ यत्रो समूहलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ यस्तो छ हामी 133 जना छौँ टोटल विद्यालयमा कर्मचारी शिक्षक कर्मचारी सम्पूर्ण गरेर हाम्रो प्रशासनिक अङ्गहरू छन् जस्तो स्कुलमा अध्यक्ष म्यानेजिङ डिरेक्टर म प्रिन्सिपल मभन्दा पछाडि 2 भाइस प्रिन्सिपल मर्निङ सिफ्टको लागि मर्निङ सिफ्ट इन्चार्ज र बेलुकाको लागि बेलुकाको लागि इभिनिङ सिफ्ट इन्चार्ज अनि भाइस प्रिन्सिपल पछि संयोजकहरू विभिन्न तहमा पूर्व प्राथमिक तह संयोजक प्राथमिक संयोजक निम्न माध्यमिक संयोजक माध्यमिक संयोजक उच्च माध्यमिक कक्षा 11-12 संयोजक यसरी विभिन्न लेभलका कोअर्डिनेटरहरू हुनुहुन्छ त्योभन्दा तलतिर सब्जेक्ट डिनहरू हुनुहुन्छ क्लास टिचर हाम्रो एउटा सङ्गठनात्मक संरचना छ र त्यो सङ्गठनात्मक संरचना अनुसार त्यहाँ प्रिन्सिपल हुनु वा नहुनु त्यसले मायने राख्दैन त्यो सङ्गठनात्मक संरचनाले कार्य गरिरहेको हुन्छ मधुप्रकाश गेवालीको भोलिको ड्रिम होइन एउटा भिजन होइन त्यो मान्छेले कुनै पनि भिजन देख्छ भने गोलमा पुग्न पक्कै पनि चाहन्छ होइन त्यो गोलसम्म पुग्नको लागि चाहिँ मैले भन्न खोजेको चाहिँ न्यू इन्भाइरोमेन्ट उच्च माध्यमिक विद्यालयलाई चाहिँ भोलि मधुप्रकाश गेवालीकै कार्यकाल अवधिभित्र नै होइन त्यो गोलसम्म म पुर्याउने छु भन्ने कुनै खालको एउटा भिजन मिसन बनाउनु भएको छ पक्कै पनि छ अब यहाँले भन्नुभएको छ हिजो मैले काम गर्दा 400 विद्यार्थीबाट सुरु गरेको आज लगभग 2000+ 2200 हारिमा विद्यार्थी पुगेका छन् यो सङ्ख्यात्मक रूपमा मात्रै वृद्धि नभएर अब हामी गुणात्मकतर्फ पनि अगाडि बढ्दैछौँ म चाहन्छु अबको 5 वर्षभित्र न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुल भनेको नेपालमै टप 5 चिनिने र क्वालिटीमा चिनिने सङ्ख्यामा मात्रै नभएर एउटा गुणस्तरमा चिनिने यस हाम्रो विद्यालयमा आएको विद्यार्थी कक्षा 12 पास भएर जाँदा ऊ किताबी ज्ञानको साथसाथै उसले कुनै न कुनै विधामा अतिरिक्त ज्ञानमा पनि ऊ अब्बल दर्जामा होस् उसले जीवन सिकाएका विद्यार्थी आइसकेपछि कपडा स्याउन उसले जानुहोस् स्विमिङ गर्न उसले जानुहोस् गाडी अथवा मोटरसाइकल उसको उमेर अनुसार चलाउन जानुहोस् लगायतका जति पनि सफ्ट स्किलहरू छन् ती सफ्ट स्किलहरू पनि साइड बाई साइड ती विद्यार्थीहरूले जानुहोस् र विद्यार्थी आइसकेपछि कम्तीमा आत्मनिर्भर हुन सिकोस् अलिकति संस्कारवान हुन सकोस्
किताबी ज्ञानको साथसाथमा यी सबै नैतिक मूल्य र मान्यताहरूलाई पनि हामी अगाल्दै र टेक्नोलोजी बेस्ड एजुकेसन अबको जमानामा हामी यदि टेक्नोलोजीलाई प्रविधिलाई अगालेनौँ भने हामी धेरै पछाडि पर्छौँ र हाम्रा विद्यार्थीहरू अन्तर्राष्ट्रिय मार्केटमा पछाडि पर्छन्। त्यसैले हाम्रा विद्यार्थीहरू हाम्रो स्कुलबाट उच्च शिक्षाको लागि बाहिर जाँदाखेरि अब्बल दर्जामा र नेपालकै टप मोस्ट 5 स्कुल्समा गनिने स्कुल बनाउने ड्रिममा म अगाडि बढेको छु। पक्कै पनि यहाँको सपना पुरा होस्, यो चाहिँ मेरो मात्रै नभएर बुद्ध टेलिभिजन परिवारकै तर्फबाट चाहिँ यहाँलाई धेरै धेरै शुभकामना। धन्यवाद। हामी चाहिँ अन्तिमतिर आइसकेका छौँ, जाँदा जाँदै छोटकोरीमा केही भन्न चाहनुहुन्छ? विशेष गरी कक्षा 10 तयारी गरेर बस्नुहुने एसईको तयारीमा लाग्नुभएका सम्पूर्ण विद्यार्थी एवं अभिभावकज्यूहरूलाई यो अत्यन्तै 13 वर्षसम्मको लगानीको प्रतिफल लिने जुन सिचुएसनमा हुनुहुन्छ, आज एउटा अभिभावकज्यूहरूले पनि अब आफ्नो बालबच्चाहरूलाई विशेष ख्याल गरिदिनु हुन र विशेष गरी स्वास्थ्य तथा टाइम म्यानेजमेन्टमा ख्याल गरिदिनु हुन म आग्रह गर्दछु र सम्पूर्ण विद्यार्थीहरूलाई पनि एकदमै फ्री भएर इन्जोइङले आफ्नो अध्ययन कार्यलाई अगाडि बढाउँदै आफ्नो परीक्षामा सामेल हुन र आफ्नो उज्जवल भविष्यको लागि यो पहिलो खुड्किलो जुन 10 कक्षा छ त्यसमा चाहिँ सामेल भई उत्तीर्ण पनि हुनुहुन आग्रह गर्दै आग्रह गर्दछु। धेरै व्यस्तताका बावजुद पनि निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद। यो कार्यक्रमका सञ्चालक अनिक राणा मगर लगायत बुद्ध टेलिभिजनको सम्पूर्ण टिमलाई पनि न्यू इन्भाइरोमेन्ट इङ्ग्लिस सेकेन्डरी स्कुलको तर्फबाट म हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दछु। दर्शक महानुभावहरू, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ न्यू इन्भाइरोमेन्ट उच्च माध्यमिक विद्यालयका प्राचार्य मधुप्रकाश गेवालीजीसँग। उहाँले चाहिँ विद्यार्थी जीवन र शिक्षकहरूको बिचको अभियान अथवा उहाँहरूको मेलमिलोत्व अथवा विद्यार्थीले चाहिँ शिक्षकलाई हेर्ने दृष्टिकोण र ती शिक्षकले चाहिँ विद्यार्थीप्रति गर्ने व्यवहार चाहिँ कस्तो हुनुपर्छ भन्ने बारेमा पुष्टाइसक्नु भएको छ। आशा गरौँ भोलिका दिनमा चाहिँ हाम्रा छोराछोरीले स्कुल जाँदाखेरि कुनै पनि शिक्षकलाई देखेर डराउनु त्रसित हुनु अथवा कम्पन ल्याउनु चाहिँ पर्ने छैन, किनभने अब प्राचार्य मधुप्रकाश गेवाली जस्ता शिक्षकहरू अब हाम्रो मैदानहरूमा हाम्रो स्कुलहरूमा हाम्रो घर आँगनमा आइसक्नु भएको छ, जन्म लिइसक्नु भएको छ। त्यसैले ढुक्कका साथ आफ्नो छोराछोरीलाई स्कुल पठाउँ भन्दै आजको लागि यति नै। हेर्दै गर्नुहोस् बुद्ध टेलिभिजन। हस्त, नमस्ते।